नमस्कार साथीहरू, तपाईँलाई हाम्रो यस च्यानल पिके अर्निङमा फेरि स्वागत छ। र आज मैले नयाँ वेबसाइटको भिडियो लिएर आएको छु जहाँबाट तपाईँहरूले दैनिक 100 देखि 500 आरामले कमाउन सक्नुहुन्छ। र मैले कमेन्ट सेक्सनमा एउटा लिङ्क दिएको छु, पिन गरेको छु। तपाईँले त्यसमा क्लिक गर्नुहोस् र आफ्नो कुनै एउटा ब्राउजर खोल्नुहोस्। त्यसपछि लिङ्कमा मैले पेस्ट गरेर मैले सर्चमा क्लिक गरिसकेँ। साथीहरू एकैछिन मेरो लगइन भएको छ पहिले। साथीहरू मैले लगआउट गरेर फेरि यसमा क्लिक गरेँ। तपाईँहरूले साइनअप पेज त खुल्छ। तपाईँले आफ्नो इमेल हाल्नु साथीहरू यहाँ। अब मैले साथीहरू फेरि नयाँ आइडी खोल्न मिल्दैन, किन भन्दाखेरि यसमा तपाईँहरूले मल्टिपल आइडी खोल्यो भने तपाईँको दुईवटा आइडी ब्लक हुनसक्छ। त्यसलाई तपाईँले आफ्नो इमेल हाल्न सक्नुहुन्छ साथीहरू, या जे पनि हाल्न सक्नुहुन्छ साथीहरू। आफ्नो जे पनि भन्दा पनि तपाईँले इमेल मात्रै हाल्नुपर्छ। या भनेको छ साथीहरू, या इमेल मस्ट बी जिमेल सर्भिस प्रोभाइडरको हुनसक्छ, या अरू याहू अनि त्यस्तै अरू त्यस्तो इमेल प्रोभाइडरहरूको नचलाउन सक्छ। तपाईँले एउटा स्ट्रङ पासवर्ड बनाउनुहोस् र फेरि रिटाइप पासवर्ड गर्नुहोस्। साथीहरू यो रेफर कोड देख्नुहुन्छ, मैले यो कमेन्ट सेक्सनमा पनि पिन गरेको छु। तपाईँले यही रेफर कोड हालेर साइनअप गर्नुहोस्। किन भन्दाखेरि मैले आफ्नो च्यानलमा गिभअवे गरेँ भने त्यतिखेर मैले आफ्नो रेफर लिस्ट चेक गर्दाखेरि तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूले गिभअवे जित्न सक्नुहुन्न। र मैले आज विड्र गरेको पोइन्ट पनि अब आउने भिडियोमा गिभअवे गरिदिन्छु। र देख्न सक्नुहुन्छ यो अप्सनमा तपाईँको यहाँ रेफर कोड राम्रोसँग हेर्नुहोस्, 3676502 यही हान्नुहोस् र आइएम नट अ रोबोटमा गएर साइनअप गर्नुहोस्। त्यसपछि तपाईँकोमा इमेलमा एउटा कोड जान्छ, त्यसलाई भेरिफाई गरेर आफ्नो आइडी यसमा गरेर लगइनमा गर्न सक्नुहुन्छ साथीहरू। मैले होममा क्लिक गरेँ। साथीहरू अब मेरो एप लगइन भइसक्यो साथीहरू। र लगइन भएपछि यहाँ मेरो ब्यालेन्स हेर्न सक्नुहुन्छ साथीहरू, 23 रुपियाँ रहेको छ अहिले। तपाईँले रेफर एन्ड अर्नमा जान्छ साथीहरू। रेफर एन्ड अर्नमा गयो भने साथीहरू रेफरीबाट देख्न सक्नुहुन्छ। रेफर हजुर तपाईँले रेफर गरेको तपाईँको साथीको 10% पाउन सक्नुहुन्छ यहाँ अन सेक्सनबाट, र अरू अफरवाला टाइमवाला सेक्सनबाट तपाईँले 3% रिवार्ड पाउन सक्नुहुन्छ। मैले फेरि तपाईँहरूले आफ्नो कोडहरू देखाएको छु साथीहरू, 3676502 यही हान्नु होला। र देख्न सक्नुहुन्छ यहाँ फेरि तपाईँहरूको लागि फेरि त्यसै भनेको होला, र रेफर चेक गर्न मिल्दैन भनेको होला। यहाँ देख्न सक्नुहुन्छ तपाईँको यहाँ रेफर मैले लिस्ट यो चेक गर्न मिल्छ, र मैले तपाईँको युजर कोड हेरेर मात्रै तपाईँलाई गिभअवे दिन्छु। र अब हामी अरू सेक्सनमा जाऊँ भने अब यहाँ फन्ड रहेको छ साथीहरू। यहाँ फन्डमा क्लिक गरेर तपाईँहरूले यहाँ आफ्नो फन्डलाई लोड गर्न सक्नुहुन्छ अथवा विड्र गर्न सक्नुहुन्छ। ल अब लोड गर्नको लागि साथीहरू यहाँ तपाईँले लोडमा क्लिक गर्नुहोस्। अब जस्तै मैले यहाँ लोडमा क्लिक गरेँ। लोडमा क्लिक गरेपछि यहाँ इसेवा र आइएमपी देखाएको छ। तपाईँले कुनै पनि आइकनमा क्लिक गरेर लोड गर्न सक्नुहुन्छ। यो डाइरेक्ट पेमेन्ट इन्टिग्रेसन छ साथीहरू यो साइटमा, त्यस कारण तपाईँहरूले पैसा लोड गरेपछि तपाईँले कसैले मेसेज गर्न पर्दैन। तपाईँहरूको ब्यालेन्स इन्स्ट्यान्ट एड हुन्छ। अथवा तपाईँहरूले खल्ती अथवा सेल पे सजिलो पेबाट लोड गर्न चाहनुहुन्छ भने यहाँ नम्बर पनि दिएको छ। र के लेखेको छ साथीहरू, लोड गर्नको लागि यो नम्बरमा फोन गर्नुहोस्, अथवा यो साथीहरू यहाँ देख्नुहोस् यहाँ एउटा आइकन बनेको छ। यो भनेको मेसेन्जर आइकन हो साथीहरू। यहाँ तपाईँले यहाँ क्लिक गरेपछि चाहिँ स्टार च्याट गर्नको लागि यहाँ मेसेन्जरमा सोध्छ। तपाईँले स्टार च्याटमा गरेर तपाईँले यहाँ आफ्नो कुनै पनि समस्या भने तपाईँले यहाँ भन्न सक्नुहुन्छ। र फन्ड सेक्सन भयो साथीहरू। अब हामी अनमा जाऊँ साथीहरू। यहाँ अनमा साथीहरू देख्न सक्नुहुन्छ यहाँ अनहरू गर्ने भनेको यहाँ फिल्टरहरू चाहिँ माथिहरू ट्याक्सको फिल्टर यहाँ 18 रुपियाँको ट्याक्स छ साथीहरू यहाँ। र यो ट्याक्स गर्नको लागि साथीहरू तपाईँले 10 मिनट जति लाग्छ होला। 10 मिनटमा 18 रुपियाँ तपाईँले आरामले कमाउन सक्नुहुन्छ। अब तपाईँलाई होला साथीहरू 18 रुपियाँको ट्याक्स छ, र के डाउनलोड आइएमपी छ। मैले पनि यो ट्याक्स गरिसकेँ साथीहरू पहिल्यै, तर मैले यो ट्याक्स एकचोटि गरेपछि अब गर्न मिल्दैन साथीहरू। किनभने फेरि अब भेरिफाई केवाइसीवाला ट्याक्स साथीहरू। अब एउटै नम्बरबाट उस गरेपछि केवाइसीको अलिक प्रब्लम हुन्छ साथीहरू। त्यही भएर अब अरू ट्याक्सहरू गर्छु मैले। र गेट टु क्यासवाला ट्याक्स दिएको छ, तपाईँले गर्न सक्नुहुन्छ। फेरि आइएमपीको ट्याक्सहरू छ। त्यस्तो गरेर तपाईँले ट्याक्सहरू देख्न सक्नुहुन्छ। सजिलो ट्याक्सहरू छ। अहिले तल जानु भने अझै सजिलो ट्याक्स हुन्छ। युट्युब सब्सक्राइब गर्ने त्यस्तो पनि हुन्छ। देख्न सक्नुहुन्छ यहाँ सब्सक्राइबमा युट्युब च्यानललाई यहाँ बजेट 1.5 दिएको छ। अनि यहाँ के भने साथी यसमा छुनुहोस्, च्यानलको नाम सर्च गरेर यहाँ स्क्रिनसट हालिदिनुहोस् भनेको छ। साथै अब तपाईँहरूले नआउनु सक्छ साथीहरू। डिटेलमा छुनुहोस् कुनै पनि ट्याक्स गर्नको लागि। यहाँ पढ्नु साथीहरू पहिला के भनेको छ साथीहरू।
या प्रुफ केमा गयो हेर्नुहोस् र तपाईँले यो लिङ्कमा गएर साइन अप गरेपछि आइडीलाई भेरिफाई गर्नुहोस् र 3टा फसेट क्लेम गरेपछि स्क्रिनसट खिचेर या चुज फाइलमा गएर तपाईँले क्लिक गर्न सक्नुहुन्छ। अलि मैले यो टास्क गर्ने साथीहरू भिडियो लामो हुन्छ त्यही भएर, तर यो टास्क एकदम सजिलो हो, तपाईँले गर्न सक्नुहुन्छ। र आफूले गरेको टास्क हेर्नको लागि यहाँ माई सबमिसनमा क्लिक गर्नुहोस्। र मैले माई सबमिसनमा क्लिक गरेँ। यहाँ देख्नुहुन्छ आज मैले टास्क गरेको देखाएको छ। यहाँ जोइन टास्कसेवा टेलिग्राम ग्रुप भन्ने टास्क 0.75 को मैले गरेँ र साथीहरू यहाँ एप्रुभ पनि भइसक्यो। यहाँ देख्नुहुन्छ साथीहरू सबमिटर रहेछ साथीहरू। यो मेरो धेरै टास्कहरू यहाँ अरू सिम्पल साइनअप 6 रुपियाँवाला टास्क साथीहरू यो अलि प्रब्लम भयो साथीहरू, यहाँ रिजेक्ट भयो मेरो। अनि रिभ्यू इङ्ग्लिस हब भन्थ्यो साथीहरू, मैले टास्क भइसक्यो, कम्प्लिट भइसक्यो। त्यस्तै एउटा टोकन माइनिङ भन्ने थियो साइनअपवाला, त पनि भयो। डाउनलोड रेजिस्टरवाला पनि 3 रुपियाँ खालि भयो। अरू 7.5 रुपियाँको पनि भइसक्यो साथीहरू यहाँ टास्क। त्यस्तै 5.25 को भयो साथीहरू, 7.5 को 2.4 को साथीहरू। तपाईँ सानो टास्क भनेर छोड्नुहुन्न, सबै टास्क गर्नुपर्छ हामीले। ल अनमा साथीहरू अब यहाँ एडभर्टाइज भन्ने अप्सनमा गएर हेर्न सक्नुहुन्छ। अब तपाईँहरूले अब टास्क गरेर मात्रै होइन साथीहरू, टास्क दिएर पनि पैसा कमाउन सक्नुहुन्छ। किन भन्दाखेरि साथीहरू देख्नुहुन्छ मैले पहिला एउटा 4 रुपियाँ हाले साइनअप गरेर टास्क दिएको थिएँ। किनभने त्यतिखेर के थियो भन्दाखेरि अब साथीहरू यहाँ अब कतिजनाले गरेँ, 2जनाले गरेर मेरो 8 रुपियाँ गयो होइन। तर यो एपमा साथीहरू यहाँ मैले एकजनालाई बोलाएको 10 रुपियाँ दिएको थियो भनेपछि मैले 20 रुपियाँ कमाएँ र मेरो 8 रुपियाँ गयो भनेपछि मेरो 12 रुपियाँ फाइदा भयो। त्यस्तै तपाईँहरूले कुनै एपमा अब 20 रुपियाँ दिए एकजनालाई बोलाएको भने तपाईँहरूले यहाँ 5 रुपियाँमा त्यो टास्क राख्नुहोस् र तपाईँले 15 रुपियाँ पाउन सक्नुहुन्छ। त्यस्तै गरेर यहाँ कामहरू गर्ने हो। यहाँ क्रिएट एडमा गएर तपाईँ आफ्नो एड क्रिएट गर्न सक्नुहुन्छ। अरू यहाँ रहेको छ अफर वाल रहेको छ साथीहरू। यहाँ यो अफर वालमा साथीहरू अलिक प्रब्लम हुन्छ, किन भन्दाखेरि नेपालमा अलिक सर्वेहरू गर्दाखेरि अलिक पोइन्ट क्रिएट नहुने प्रब्लमहरू अलिक धेरै रहेको हुनाले म यसमा अलिक काम नगर्न भन्छु। तर यहाँ एउटा टास्क छ जुनबाट तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले अरू कुनै टास्क नगरे पनि साथीहरू उयो अलिबाबावाला टास्क गर्नुहोस्, किन भन्दाखेरि यसले क्रेडिट गर्छ। मैले यो टास्क गरेको साथीहरू 0.15 तपाईँले 15 रुपियाँको टास्क हो साथीहरू। यो 0.15 टिएसपी भनेको 0.01 टिएसपी भनेको 1 रुपियाँ हो र त्यस्तै 1 टिएसपी भनेको 100 रुपियाँ हो साथीहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ टास्कहरू गर्न सक्नुहुन्छ। अनि यहाँ प्ले गेमवाला सेक्सन पनि छ साथीहरू, प्ले गेम देख्न सक्नुहुन्छ। यहाँ लिस्टमा कम्प्लिटेड अफर्समा क्लिक गऱ्यो भने तपाईँले कम्प्लिट गरेको अफरहरू देखाउँछ साथीहरू। अब मेरोमा साथीहरू अब यो उसमा त यो त अलि यो भनेको तपाईँ स्टेटमेन्ट जस्तो पनि हो साथीहरू। देख्नुहुन्छ टास्क पोइन्टहरू भनेर टाइमरबाट मैले विड्र गरेको देखाइरहेको छ साथीहरू। यो अब टाइमलतिर पनि जाऊँ साथीहरू। यहाँ तलै देख्नुहुन्छ यहाँ टाइमल रहेको छ, टाइमलमा क्लिक गरौँ। टाइमल भनेको के साथीहरू, टाइमलमा तपाईँको 1000 टाइमलमा पोइन्ट भयो भने तपाईँको 7 रुपियाँ हुन्छ साथीहरू। अहिले मैले टाइमलमा कति कमाएँ त्यो पनि देखाइदिन्छु। र भिडियो पनि छ साथीहरू, तपाईँलाई अलि मैले भनेको बुझेन भने तपाईँले यहाँ यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र मैले यसको लिङ्क पनि तपाईँलाई डिस्क्रिप्सनमा दिन्छु। र यहाँ देख्न सक्नुहुन्छ यहाँ पोइन्ट विड्र गर्नको लागि भनेको छ, तपाईँले यो टाइमलमा क्लिक गर्नुहोस् र तपाईँलाई अर्को वेबसाइटमा लिएर जान्छ साथीहरू। यो टाइमल यो पनि ट्याक्सेसँग जोडिएको हो साथीहरू, तपाईँले यहाँबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। र साथीहरू टाइमलमा तपाईँहरूले यहाँ पोइन्टहरू देख्नुहुन्छ। एप्रुभ भनेको साथीहरू तपाईँहरूको एप्रुभ भएको पोइन्ट र पेन्डिङ भनेको तपाईँहरूको जुन पोइन्टहरू जुन ट्याक्स गर्नुभयो त्यसको पोइन्टहरू अलिक क्रेडिट हुन बाँकी छ। यहाँ तपाईँहरूको एक्चुअली एप्रुभ भएपछि यहाँ देखिन्छ साथीहरू। र यहाँ कति युएसडी भनेको साथीहरू तपाईँहरूको अब कति यहाँ एप्रुभ भएको पोइन्ट कति छ त्यसको कति डलरमा हुन्छ त्यो देखाउँछ साथीहरू, डलरमा देखाउँछ। र यहाँ भनेको साथीहरू 1000 पोइन्ट भनेको 7 रुपियाँ हुन्छ। अब ट्याक्स हेर्न सक्नुहुन्छ यहाँ 1500 पोइन्ट तपाईँहरूको लगभग 12 रुपियाँ आदिको ट्याक्स छ। त्यस्तै ट्याक्सहरू देख्नुहुन्छ यहाँ ट्याक्सहरू एकदम धेरै छ। सेम ट्याक्स तपाईँले यहाँ 420 कोइनको लागि पनि देख्न सक्नुहुन्छ। तपाईँले ट्याक्स हेर्ने हो साथीहरू, यहाँ कुनमा धेरै छ त्यही गर्ने हो। तपाईँले एकदम कममा देखाउने गर्ने होइन साथीहरू। तपाईँले ट्याक्स त्यही ट्याक्स तपाईँले तल जानु भने यहाँ यता हनिगेन अनि हामी धेरै जस्तोले हालेको एप हो। इन्स्टल ओपन र साइन अप गरेको साथीहरू यहाँ 700 पोइन्ट देखा, 5 रुपियाँ देखा साथीहरू। त्यस्तै यहाँ 3600 पोइन्टको लागि हाइएस्ट पोइन्टको लागि पनि देखिएको साथीहरू ट्याक्स।
3600 भनेको तपाईँहरूको 22-23 रुपियाँ हुन्छ। त्यही हेर्ने साथीहरू यहाँ तपाईँले टास्क हेर्दै जानुहोस् कुन मनपर्छ कुन सजिलो जस्तो देखिन्छ। यहाँ सेम टास्क पनि देखिन्छ यहाँ तपाईँले गर्ने जोइन द अफिसियल टाइमल टेलिग्राम च्यानल भनेको म तपाईँलाई एकचोटि एउटा टास्क गरेर देखाउँछु। त्यसको लागि तपाईँले भ्यूमा क्लिक गर्नुहोस्, स्टार्ट क्याम्पेनमा क्लिक गर्नुहोस् र के भनेको गो टु टाइमल अफिसियल एन्ड सब्सक्राइब इफ यु हेभन्ट गट टेलिग्राम यु मस्ट साइन अप भनेको र यहाँ स्क्रिनसट मागेको साथीहरू यहाँ र मैले यसमा क्लिक गरेँ र साथीहरू यहाँ टाइमल मेरो खुलिसकेको छ र च्यानल हेर्नु साथीहरू 35,000 मेम्बरहरू रहेको छ। मैले फलोमा क्लिक गरेँ। अब रिएक्सनहरू पनि दिनु साथीहरू यहाँ अर्निङ एप भएको कारण तपाईँहरूलाई यहाँ देख्नुहुन्छ क्लिक्सको जुन प्रब्लम थियो साथीहरू हिजो तपाईँहरूको के थियो भन्दाखेरि तपाईँले क्लिक गरेपछि अलि एउटै क्लिक पनि 3-4 चोटि आउने र त्यसको पोइन्टहरू नदिने त्यस्तो प्रब्लमहरू थियो र यहाँ साथीहरू यहाँ कुनै अपडेट छ भने तपाईँले यहाँ आउँछ साथीहरू। तपाईँले टास्कको लागि मात्रै होइन तपाईँले जोइन गरेर राख्नुहोस् साथीहरू यहाँ चाहिँ टास्कबाट धेरै पोइन्टहरू आउने त्यस्तो अलि हेर्न सक्नुहुन्छ। अलि यस्तो तपाईँले यसमा गएर अलि न्युजहरू त्यस्तो आउँछ साथीहरू टाइम हालको तपाईँले हेर्न सक्नुहुन्छ र स्क्रिनसट खिच्नु भनेको हुनाले मैले एउटा स्क्रिनसट खिचेँ। स्क्रिनसट खिचेपछि साथीहरू मैले फेरि गएँ साथीहरू त्यही साइटमा साथीहरू टाइमलमा गएपछि साथीहरू मैले यसलाई काट्दिएँ र टाइमलमा गएँ साथीहरू यहाँ देख्नुहुन्छ साथीहरू तपाईँहरूले टाइम गर्नको लागि 29 मिनट थियो र यहाँ मेरो 39 सेकेन्ड भयो साथीहरू र कति पोइन्टको थियो साथीहरू यो। अब अपलोड इमेजमा गएर क्लिक गर्नुहोस् ल साथीहरू मैले यहाँ स्क्रिनसट चुज गरेँ र यहाँ सबमिट फर एप्रुभलमा क्लिक गरेँ र एकैछिन यो साथीहरू लोड लिइरहेको छ। साथीहरू भइसक्यो साथीहरू मेरो सबमिट भयो साथीहरू यहाँ देख्नुहुन्छ पेन्डिङ पोइन्टमा इन्क्रिज भयो साथीहरू यहाँ देख्नुहुन्छ प्रुभ सक्सेसफुली सबमिटेड योर पेन्डिङ पोइन्ट ह्याभ इन्क्रिजेस भनेको छ र साथीहरू यहाँ तपाईँहरूले सर्वे र अफर पनि देख्न सक्नुहुन्छ। तर मैले तपाईँहरूलाई पहिल्यै भनिसकेँ सर्वे र अफर अलि नेपालको लागि प्रब्लम जस्तो भएको अरे कुनै सर्वे लोड नगर्ने कुनै अफर गरेपछि पैसा नआउने गाह्रो अफर हुने भएकाले तपाईँहरूले यिनीहरूमा हेर्न अलि काम नगर्दा राम्रो हुन्छ। र अर्को भनेर रहेको छ क्लिक्स साथीहरू यो साथीहरू तपाईँहरूले कुनै भिजिट गरे जस्तै हो। अब यति सेकेन्डको लागि भिजिट गर्नु यति पाउनुहुन्छ यहाँ भनेको साथीहरू 10 सेकेन्डको लागि भिजिट गरेको 14 पनि भनेको हो। त्यस्तै गरेर तपाईँले भ्यूमा गरेर वेबसाइट खुल्छ 10 सेकेन्ड भिजिट गरेर गर्न सक्नुहुन्छ। र अब अरू हेऱ्यो भने साथीहरू यहाँ हिस्ट्री रहेको छ सेटिङ रहेको छ अरू सपोर्ट लगआउट रहेको छ इनबक्स रहेको छ र विड्र साथीहरू हामी विड्रमा जाम। अब विड्रमा गएपछि साथीहरू देख्न सक्नुहुन्छ अहिले मेरो यहाँ पोइन्ट भर्खरै विड्र गरेको साथीहरू मैले देखाइदिन्छु तपाईँहरूलाई। यहाँ साथीहरू देख्न सक्नुहुन्छ यहाँ यो 67821 भनेको साथीहरू भर्खर यो साथीहरू 10-15 मिनट अगाडि मैले यहाँ विड्र गरेको साथीहरू 168 पोइन्ट मिनिमम विड्र पोइन्ट चाहिँ अब 100 हो। तपाईँले यहाँ 100 भनेको साथीहरू यहाँ कति हुन्छ भन्दाखेरि 0.7 रुपियाँ हुन्छ तपाईँले विड्र गर्न सक्नुहुन्छ। र मैले यहाँ कति धेरै विड्र गरेँ साथीहरू तपाईँले देख्न सक्नुहुन्छ। अहिलेतिर साथीहरू मैले अलि यसमा काम गर्न नपाएको हुनाले यहाँ धेरै पोइन्ट छैन तर मैले अलि पछाडिको देखाएँ नै यहाँ देख्नुहुन्छ यहाँ 11,000 पोइन्ट पनि मैले यहाँ विड्र गरेको छु र 2800 पोइन्ट 4,000 पोइन्ट देख्नुहुन्छ यहाँ अझै यता आएर दिनकै साथीहरू यहाँ 1,000 2,000 3,000 पोइन्टहरू यहाँ मैले आरामले यहाँ विड्र गरेको तपाईँलाई हिस्ट्री नै देखाएको साथीहरू मैले यसमा पनि देख्नुहुन्छ यहाँ र मैले टोटल पोइन्ट विड्र गरेको 51,000 पोइन्टहरू मैले यहाँ अन गरेर विड्र गरिसकेँ र टोटल करेन्सी साथीहरू $3.35 मैले यहाँबाट विड्र गरेको छु। र अब तपाईँले यहाँबाट विड्र गरेको साथीहरू तपाईँहरूको यहाँ टाक्सेवामा जान्छ। अब मैले भर्खरै विड्र गरेको भने पनि साथीहरू अब म तपाईँहरूलाई देखाइदिन्छु यो मैले ड्यासबोर्डमा क्लिक गरेँ र अलि तल जान्छ साथीहरू म यहाँ साथीहरू यहाँ देख्नुहुन्छ त्यहाँ के भनेको लुटेबल आइडी रेकर्डेड भनेको साथीहरू र यहाँ रिलिज पनि देखाइदिएको साथीहरू रिलिज भनेको साथीहरू यहाँ मेरो अहिले 24 रुपियाँ भएको छ। यहाँ अहिले कति पोइन्ट हुन्थ्यो त्यो पोइन्टहरू मेरो एड गरिसकेको छ साथीहरू यहाँ त्यसै गरी यहाँ अरू अप्सन रहेको छ साथीहरू रेफर एन्ड भइसक्यो। प्राइस देख्नुहुन्छ यहाँ साथीहरू प्राइसको सिस्टम छ साथीहरू यहाँ प्राइस अहिले योभन्दा अगाडिको महिना 600 कतिको साथीहरू अहिले यहाँ 626 550 गरेर अहिले प्राइस थियो अहिले 632 को प्राइस रहेको छ साथीहरू यहाँ
अब प्राइज पाउनुको लागि के गर्नुपर्छ भन्दाखेरि साथीहरू यहाँ टिकट चाहिन्छ। जसरी मेरो यहाँ एउटा टिकट रहेको छ र हाउ प्राइज ओर्समा गएर तपाईँले हेर्न सक्नुहुन्छ। टिकट कसरी पाउने भन्दाखेरि साथीहरू यो प्राइज भनेको लटरी भनौँ न होइन। यो लटरी अब इङ्ग्लिस स्टेटको 1 तारिकबाट सुरु भएर लास्टको तारिकमा यसको रिजल्ट आउँछ र यसमा पार्टिसिपेट हुनको लागि तपाईँले एउटा टिकट अन गर्नुपर्छ। र कसरी पाउने भन्दाखेरि तपाईँले 100 देखि 100 रुपियाँ अन गर्नुभयो भने 1 महिनाभित्रमा साथीहरू यो 1 महिनाभित्रमा चाहिँ तपाईँले 10 देखि 100 रुपियाँ अन गर्नुभयो भने तपाईँले एउटा टिकट पाउनुहुन्छ। 101 देखि 500 सम्म तपाईँले 2टा टिकट पाउनुहुन्छ। त्यस्तै गरेर यहाँ देख्न सक्नुहुन्छ तपाईँले कति टिकट पाउन सक्नुहुन्छ। यहाँ सबै दिएको छ र के लेखेको हुन्छ साथीहरू तपाईँले अब सपोज अब आज सुरु भएको तपाईँले हिजोको अर्निङ गरिन्न अनि जुन डेटबाट सुरु भएको त्यो दिनबाट मात्रै हुन्छ। पहिलाको अर्निङहरू यहाँ गनिन्न र तपाईँहरूसँग जति धेरै टिकट हुन्छ तपाईँहरूको जित्ने चान्स त्यति नै बढ्छ साथीहरू। तपाईँहरू त्यो यहाँ काम गर्न सक्नुहुन्छ। अब हामी स्टेटमेन्ट रहेको छ अर्को स्टेटमेन्टमा गएर तपाईँले कति युज गरेको देख्नुहुन्छ साथीहरू। यहाँ मेरो कति पोइन्ट छ साथीहरू मैले विड्र गरेको यहाँ 1 रुपियाँ प्लस भएको साथीहरू। यहाँ देख्नुहुन्छ कति रुपियाँ जोडेको देखाएको साथीहरू। यहाँ विड्र गरेको देखाएको साथीहरू। यहाँ पनि देख्नुहुन्छ ब्यालेन्स विड्र आइएमपिएस देखाएको साथीहरू। यहाँ ब्यालेन्स लोड गरेको पनि देखाएको साथीहरू। यहाँ तपाईँले यहाँबाट लोड र विड्र सबै हेर्न सक्नुहुन्छ। र अब हामी फन्डमा गएर विड्र गरेर पनि देखाएको छु साथीहरू। मैले तपाईँहरूलाई कति टाइममा आउँछ त पनि भन्छु साथीहरू। यही भिडियोमा भयो भने यसो सो गरिदिन्छु कति मिनटमा भयो, नत्र अर्को भिडियोमा देखाइदिन्छु साथीहरू। मैले विड्रमा क्लिक गरेँ। ल विड्रमा देख्नुहुन्छ अप्सनहरू के रहेको छ। खल्ती, इसेवा, आइएमपी, एन्टिसरी एन्सर रहेको छ। मैले इसेवामा विड्र गर्छु र नम्बर अथवा इमेल तपाईँहरूको जेबाट त्यो हान्न भनेको छ र मिनिमम विड्र चाहिँ 10 रुपियाँ लेखेको छ। अब मसँग 24 रुपियाँ भएकोले म सबै विड्र गर्छु। अब म आफ्नो नम्बर हान्छु साथीहरू। मैले नम्बर हाने र एमाउन्ट हाने। अब मैले यो गरेपछि विड्रमा क्लिक गरेँ साथीहरू। यहाँ देख्नुहुन्छ विड्रमा क्लिक गर्ने बित्तिकै अब यहाँ पेन्डिङ देखाएको छ साथीहरू। यहाँ पेन्डिङ तपाईँलाई मैले देखाइसकेँ साथीहरू। यहाँ विड्रमा पेन्डिङ देखाएको छ र अघि नै मेरो भर्खरै ट्याक्स एप्रुभ भएको हुनाले अहिले यसको एडमिनहरू अलि बिजी हुँदाखेरि अलि टाइम लाउन सक्छ विड्र आउनु। त्यही पनि म्याक्सिमम् भनेको साथीहरू यहाँ 24 आवर हो तपाईँहरूको। र साथीहरू मैले यसको विड्र गरिसकेँ र भिडियो पनि लामो भइसक्यो। अब तपाईँलाई यसको पेमेन्ट प्रुफ हेर्न भने अब पेमेन्ट त दिन्छ साथीहरू। अब कति टाइम लाग्छ अब त छिटै नै आउँछ यसको पेमेन्ट। र मैले तपाईँलाई अहिले पेमेन्ट प्रुफ त अलि देखाउन पाइनँ किन भन्दाखेरि भिडियो लामो भइसकेको कारणले। तपाईँलाई यसको पेमेन्ट प्रुफ अझै हेर्न भने मैले आफ्नो टेलिग्राम च्यानलको लिङ्क कमेन्टमा पिन गरिदिन्छु। तपाईँहरूले त्यसमा क्लिक गरेर मेरो च्यानलमा भिजिट गरेर यसको पेमेन्ट कति आयो सबै हेर्न सक्नुहुन्छ। र मैले त्यहाँ तपाईँहरूलाई टास्कसेवाको ग्रुपको पनि लिङ्क दिन्छु, त्यहाँबाट जहाँबाट तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ।